मैले आज अब हिजो जस्तै एउटा क्लासलाई अब कन्टिन्यू गर्न खोजिराखेको छु र यसमा मैले आज यो जो लिने क्लासहरू छन् नि मैले यहाँ स्क्रिनमै हजुरले देख्नु भएको छ सरले भनेकोलाई मैले यो अदर क्वेसन भनेर लास्टमा राखेको छु सरले हेर्नुभयो सर 5.5 छ होइन र एमपी इजकल टु एमएन इजकल टु 4.5 छ हजुरले यहाँ हेर्नु भएको छ मैले पर्सिप राखेको छु हेर्नुहोस् त यो र फिगर र अर्को यहाँ एङ्गल 75 दिएको छ एङ्गल यनमा यो सबैभन्दा पहिला हजुरले यो क्वेसनलाई हेरेर पहिला र फिगर तपाईँले कन्स्ट्रक्सन बनाउनुहोस् हातले यसमा तपाईँले यो गर्नु पर्दैन जस्तो नारायण सर सबै भाइ बहिनीहरूलाई एकछिन बनाउन टाइम दिउँ सबै भाइ बहिनीहरूले आफ्नो भिडियो अन गर्नुहोला तपाईँहरूले बिस्तारामा सुतेर या अल्छी गरेर यो क्लासमा सहभागी हुने होइन तपाईँहरू मजाले पढ्नै बसे झैँ गरी क्लासमै बसे जस्तै गरी घरमा टेबल छ कुर्सी छ भने टेबल कुर्सीमा नभए जे उपलब्ध छ त्यसमै बसेर तपाईँहरू प्रत्येकले भिडियो अन गरेर रफ स्केच गर्नुहोस् त सबैजनाले देखाउनु पर्छ ल 1 2 3 सबैले सुरु गर्नुहोस् 2-3 मिनटभित्र रफ स्केच गर्नुहोस् है त हामीसँग 3 मिनट समय छ 3 मिनटभित्र सबैले रफ स्केच गरिहाल्नुहोस् त ल म भिडियो हेर्दैछु जसको भिडियो देखिँदैन नि उहाँहरूलाई हामी क्लासबाट निकाल्छौँ है जसको भिडियो देखिँदैन तपाईँहरू भिडियो मात्रै काम गरिरहेको हुनुपर्छ म हेर्दैछु यहाँबाट ल म पनि भिडियो खोलेँ काम गरिरहेको हुनुपर्छ जसको भिडियो देखिँदैन म यहाँ हेर्दैछु कसको भिडियो देखिँदैन उहाँहरूलाई मैले क्लासबाट आउट गर्छु यो 6-1 ए ल थ्याङ्क यू यो नाम लेख्नु होला है ल गर्नुहोस् त रफ स्केच गर्नुहोस् ल सबैजनाको देखिरहेको छु अरू मैले भिडियो नदेखेको यहाँनिर यो 1XW500GS यो नाम पनि लेख्नु भएको छैन ल है यसरी हुँदैन क्लासमा पढ्न आएपछि अब हामी अनुशासन मर्यादा हो ल खोल्नु भयो थ्याङ्क यू ल हजुरको त्यहाँ लेखिरहेको हामीले देख्नु पाउनुपर्छ है हस् थ्याङ्क यू हो म हेर्दैछु कसको भिडियो खोलिरहेको छैन मैले हटाइदिन्छु यहाँबाट भिडियो नखोलेपछि त्यो क्लास क्लासमा बसेको मानिँदैन अब यसमा तपाईँले सबभन्दा पहिला 75 एङ्गल कन्स्ट्रक्सन गर्न जानेको हुनुपर्छ यसलाई यसरी गर्नुपर्ने हेर्नुहोस् त यसलाई हजुरले यसरी गर्नु होला पहिला 60 खिच्नुहुन्छ यहाँबाट आर्क लिएर अनि 120 अनि तपाईँको बिचमा गएर 90 हुन्छ है यहाँ मैले आर्क यहाँतिर अलिकति मसिनो यहाँ मैले त देखेको छु त्यहाँ मैले अलिकति त्यति राम्रो आएको रहेनछ यसपछि 90 र 60 बिचबाट 75 यो कन्स्ट्रक्सन तपाईँले जानेको हुनुपर्छ यो एङ्गल कन्स्ट्रक्सन गर्न र र फिगर ड्र गरिसकेपछि तपाईँले एङ्गल कन्स्ट्रक्सन गर्नु 75 डिग्रीको कन्स्ट्रक्सन है सायद अब हामीसँग टाइम पनि लेस देन 1 मिनट छ कि होइन सर पहिला 60 अनि 120 60 र 120 को बिचमा 90 अनि अब हेर्नुहोस् सबैभन्दा पहिला हामीले कन्स्ट्रक्सनको लागि यो र फिगर अनुसार सबैभन्दा पहिला हामीले एङ्गल छ भने एङ्गल कन्स्ट्रक्सन गर्ने हो एङ्गल भनेको कहाँ छ एनमा छ होइन एनको एङ्गल कन्स्ट्रक्सन 75 डिग्री सबैभन्दा पहिला हामीले कहाँ 75 डिग्री एङ्गल कन्स्ट्रक्सन गऱ्यौँ हो अघि गरेका थियौँ नि रफमा हामीले गरेका थियौँ होइन यसपछि हामीले के गर्दा रहेछ हेर्नुहोस् त नाम लेख्दा रहेछौँ यो पहिलो पोइन्ट भनेको हाम्रो फाइन्ड आउट भएको पहिलो पटक पत्ता लागेको पोइन्ट भनेको एन पोइन्ट रहेछ 75 भएको त्यसपछि हामीले हेरौँ त यो एम पोइन्ट भनेको एमएन इक्वल टु 4.5 सिएम काटेर एम पोइन्ट फाइन्ड आउट गऱ्यौँ त्यसपछि हामीले एमएन भएको ठाउँमा 4.5 लगेर लेखिदिउँ हामीसँग कम्पास लिएका छौँ कि के गरेका छौँ भिडियो रेकर्ड गरेका छौँ
हेर्नुस् त एंगल कंस्ट्रक्शन गरिसकेपछि हामीले तीनवटा पॉइंट एम एन र ओ तीनवटा पॉइंटहरु हामीले पत्ता लगायौं। अब हामीलाई पत्ता लगाउनु पनि पी पॉइंट मात्रै छ। पी पॉइंट कहाँबाट आउँछ भने हेर्नुस् एम बाट 4.5 र ओ बाट 5.5 काट्यो भने पी पॉइंट आउँछ। एम र एन मध्येमा एंगल एन मा भएको हुनाले एन लाई तल राखेको एम लाई माथि राखेको हो र त्यस कारणले हामीले यो 75 डिग्री हामीले यो तलपट्टि यो एन भन्दा यहाँ यो साइडमा राखेको यहाँ ओतिर नबनाएर एनतिर बनाएको है। पहिला 75 डिग्री एंगल कन्स्ट्रक्सन गर्नुभयो क्लियर छ है। त्यसपछि हेर्नुहोस् फिगरमा हेर्नुहोस् एन ओ 5.5 छ र एमएन 4.5 छ। यो दुईटा आर तपाईँले काट्ने हो यति काम। यसपछि अब तपाईँले पी पत्ता यहाँसँग क्लियर छ अंशु अहिले सोधेको अंशुले होइन लामो दोस्रो आर्क छोटो। पहिलो आर्क काट्दाखेरि लामो दोस्रो आर्क के हुनुपर्छ छोटो। अब हेर्नुहोस् त यो पॉइंट भनेको पी पॉइंट हो। अब हामीले यदि एमपी र ओपीलाई जोइन गर्यौँ भने क्वाड्रिलेटर तयार हुन्छ। अब हेर्नुहोस् त हेर्नुहोस् एकचोटि स्क्रिनमा हेर्नुहोस् हेर्नुहोस् एम र पी जोइन गरे हेर्नु भएको छ। अब हेर्नुहोस् है अब मैले ओ र पी जोइन गर्छु ओ र पी जोइन गरे क्वाड्रिलेटर एमएन ओपी आयो। हेर्नुहोस् त र फिगर र यसमा त फरक पर्यो त। हामीले अन्दाजी बनाएको पहिला वास्तविक यो हो तर र फिगर भनेको त अब हामीले अन्दाजी बनाएको नदेखेर बनाएको होइन यो वास्तविक चाहिँ एमएनओपी यस्तो फिगरमा आयो। ल हेर्नुहोस् त अब मैले नामाङ्कन गरेँ यसको जहाँ जहाँ हेर्नुहोस् अब कम्प्लिट भयो होइन र ल हेर्नुहोस् एमएनओपीमा सबै भुजामाको नाप पनि मैले लेखिसकेको छु जे जे कुराहरू दिएको छ सबै कुरा लेखेको छु। अब यो र फिगर यसमा फरक केही पनि छैन। अब अगाडि बढौँ है त। अब यसमा ध्यान दिनुहोस् तपाईँले अब यहाँ यदि लेफ्टतिर तपाईँले यदि यदि तपाईँले रिक्वायर्ड ट्रेङ्गल अथवा आवश्यक त्रिभुज बनाउने हो भनेदेखि यो माइनर डायगोनल जोइन गर्ने हो होइन होइन यदि राइटतिर बनाउने हो भने मेजर डायगोनल तपाईँले जोइन गर्ने हो। अब यो माइनर र मेजर भन्नाले अब यो जुन सुरुबाट जोइन गरेकोलाई यसलाई मेजर यो यो यनबाट गऱ्यो भने यो माइनर यमबाट जोइन गऱ्यो भने मेजर। हजुरले यसलाई यसरी सजिलोको लागि हजुरले यो बुझिदिनु होला है। अब मैले के गर्नु भयो यसलाई राइटतिर यसलाई ट्रेङ्गल बनाउन खोजेको छु र मैले मेजर डायगोनल जोइन गर्दैछु। ल हेर्नुहोस् त कसलाई कसलाई जोइन गर्ने यन र ओलाई जोइन गर्ने एन र ओ जोइन गर्नुहोस् त कम्पासबाट तपाईँले त्यसलाई काटिदिनुहोस् काट्नुभयो ल। अब तपाईँले कम्पासको निडिललाई पीमा राखेर रा बाहिरपट्टिबाट काट्नुहोस्। बाहिर भनेको कता रहेछ त ल हेर्नुहोस् त अब यो हो है बाहिरपट्टिबाट है पीबाट बाहिरपट्टि काट्ने गर्छौँ त भने ल हेर्नुहोस् त पी र पी बिन्दु र यो काटिएको बिन्दुलाई हामीले जोड्छौँ है यो जोड्छौँ अनि यो जोडिसकेपछि यो कहाँसम्म जा कहाँसम्म लैजाने त कन्फ्युज छ नि ल हेर्नुहोस् है कहाँसम्म लैजाने त ल हेर्नुहोस् हामीले एमओलाई हामी अगाडि प्रड्युस गर्छौँ ल हेर्नु एमओलाई प्रड्युस गर्छौँ पहिला है र अनि त्यसपछि यो बिन्दुलाई हामीले क्यु बिन्दु भन्छौँ र एम र क्यूलाई हामी जोड्छौँ हेर्नुहोस् त यो क्यु बिन्दु आयो। प्रत्येक एक भागलाई हामी के भन्छौँ हेमिस्फियर भन्छौँ यो हेमि अथवा अर्धगोला अर्धगोला यो अर्धगोलाको लागि हेर्नुहोस् त अर्धगोलाको लागि आयतन ठ्याक्कै यसको आधा हुन्छ है
सर्फेस एरिया पनि ठ्याक्कै यसको आधा हुन्छ यसलाई पनि दुईले भाग गरेर यो आयो यसलाई पनि दुईले भाग गरेर यो आयो तर टोटल सर्फेस एरिया भनेको त्यो सर्फेस एरिया भन्दा खामा आधारको क्षेत्रफल जोड्ने हो हेर्नुहोस् यो यो यसको कर सर्फेस एरिया भनेको यो बाहिरपट्टिको सर्फेस एरिया भनेको है त्यो भनेको यहाँ मैले कर सर्फेस एरियाको कुरा गरेको छु र टोटल सर्फेस एरिया भनेपछि यो बा यो यो जुन काटिएको भाग पनि देखिन्छ नि यो दुइटालाई जोडेर अनि गरेर 2πr² प्लस पाई आर स्क्वायर भएर 3πr² भयो मैले यसको कन्सेप्ट मात्र दिएँ है अब अर्को छ सिलिन्डरमा 24 × 24 3×24 गुणा गर्नुभयो अनि अनि भागामा के गरिन्छ धान राखिन्छ गहुँ राखिन्छ त्यो भगारी त्यो धान राख्नुभन्दा अगाडि के हुन्छ फ्ल्याट हुन्छ कि हुँदैन यस्तो आयतकार हुन्छ रेक्टेङ्गुलर हुन्छ नि त यो तलपट्टिको तलपट्टि देखाएको छु मैले गुडाखानालाई गुन्द्री हो होइन चटाई हो है अब यसलाई बेरियो भने माथि जस्तो भकारी बन्छ हो हजुर हेर्नुहोस् जो भाग हामीले यसलाई बेरेर जुन गरेको छ मैले माथिको माथि यो हाइटलाई हाइटमै राखेको छु है बेरियो भने बेरिएको भाग त चाहिँ वृत्त बन्ने भयो माथिल्लो भाग त 2πr भयो परिधि त टोटल 2πr होइन त त्यसको उचाइ या छ अनि हेर्नुहोस् त हेर्नुहोस् एरिया कर सर्फेस एरिया भनेको एरिया अफ रेक्टेङ्गल भयो कि भएन अब रेक्टेङ्गल एल इन्टु बी हो यल भनेको कति भयो यसमा हजुर क्लियर हुनुभयो हजुर सर क्लियर हेर्नुहोस् हामीले कर सर्फेस एरिया यसरी फाइनल गर्न सक्छौँ हामीले अथवा कन्सेप्ट लिने सबै कुराहरू पढेर घोकेर मात्रै साध्य हुँदो रहेनछ है र तपाईँले कर सर्फेस एरिया भनेको यो भाग हो यो भागको एरिया यसरी आउँछ भनेर कुरा बुझ्नु पर्यो अर्को हेर्नु त अब मैले यसमा टोटल सर्फेस एरियाको कुरा गरेँ हेर्नुहोस् त टोटल सर्फेस एरिया हिजो पनि कुरा गएको हिजो अलिकति तपाईँहरू कन्फ्युज हुनुभयो त्यस कारणले मैले यसलाई अलिकति होइन तपाईँ त्यो लेभलमा त हुनुहुन्छ तै पनि अलिक कहीँ कहीँ कन्फ्युज हुन्छ ल हेर्नुहोस् टोटल सर्फेस एरिया भनेको मैले हिजो के भनेको थिएँ जुन जुन सतहहरू देखिन्छ त्यो देखिएका सतहहरूलाई जोड्ने हो ल हेर्नुहोस् यो सिलिन्डरमा के कुराहरू देखियो एउटा तपाईँको त्यही चाहिँ गुन्द्री देखियो होइन र वरिपरि घुमाएको अनि माथिपट्टिको के देखियो यो त्यो माथिल्लो ढकनी देखियो अनि एकलाई घुमाएर हेर्ने हो भने पनि तलतिरको ढकनी देखियो त्यो सबै जोड्यो भने के आउँछ त पुरा सतहको क्षेत्रफल आउँछ टोटल सर्फेस एरिया आउँछ टोटल सर्फेस एरिया भनेको देखिएका सतहहरूको यो पल सम अफ सर्फेस एरिया अफ सिन पार्ट भनेर हामी भन्छौँ होइन यसलाई हामी एरिया बेस भन्छौँ त्यस कारणले मैले यहाँ हेर्नुहोस् त पिएससी अफ सिलिन्डर भनेको 2 × एरिया अफ बेस लेखेँ है बुझ्नु भएको छ आधारको क्षेत्रफल भनेको यहाँसरी 2 × आधारको क्षेत्रफल प्लस पिएससी त अघि हामी निकालिसकेका छौँ त होइन र योभन्दा अगाडि हामीले कति निकालेका थियौँ 2πr निकालेका थियौँ होइन यही आधारबाट सिएसी मैले यहाँ डाइरेक्टली 2πr राखेँ अनि दुवैबाट कमन कति आयो त 2πr आर प्लस सिलिन्डरको के छ त यो पुरा सतहको क्षेत्रफल अथवा टोटल सर्फेस एरिया यसरी यो यसरी हामीले यो फर्मुलाहरू आएको र यसरी हामी यसलाई प्रयोग गर्छौँ यदि कहिलेकाहीँ यो लिडलेस अथवा बिर्को नभएको भन्यो भने हामी के गर्छौँ त अब माथिको πr² घटाइदिन्छौँ टोटल सर्फेस पुरा सतहको क्षेत्रफलमा टोटल सर्फेस माथिको हटाइदिन्छौँ हो त्यत्रो अलिकति ख्याल गर्नु होला लिडलेस भनेपछि के हुन्छ एउटा अब पैसा आयो चक्कर लगाएर लिडलेस भनेर राखिदियो अब लिडलेस भनेपछि तपाईँले पुरा सतहको क्षेत्रफल निकाल भन्छ भनेपछि पुरा सतहको क्षेत्रफलमा लिडलेस भनेपछि के गर्नु पर्यो लिड हुँदैन भनेपछि के गर्नु पर्यो अब नभएकोलाई घटाउनु पर्यो होइन
यसरी तपाईले यो एउटै कुरा हुन्छ त्यही क्वेशन हुन्छ अलिकति आउँछ हामी गर्न सक्दैनौ कन्सेप्ट हाम्रो चाहिँ गरे चाहिँ क्लियर नभएर पनि हो है नेक्स्ट गरौँ त अब भोल्युमको कुरालाई हेर्नुस् यो लाइनस भोल्युम अब मैले यहाँ एउटा रिङ जोडेर एउटा मैले सिलिन्डर बनाएको छु त्यो रिङ भन्दा पनि यो के हो भने सर्कलहरू छ धेरै सर्कलहरू जोडेर यस्तो बनाएको छु यहाँ नम्बर अफ धेरै जोडियो भने अझ यसलाई हामी खाँदै खाँदै गयो भने त एकदम पातलो बन्न जान्छ र यसको आयतन भनेको के हो त भने पहिला तपाईँले यो हेर्नुहोस् मैले यहाँ हेर्नुहोस् त यो जुन रिङ छ रिङमा यो आधार भनेको पाइआर स्क्वायर र यस्तै रिङहरूको उचाइ एच यो दुवैलाई गुणन गर्यो भने के हुन्छ भने आयतन आउँछ हो आधारको क्षेत्रफल इन्टु उचाइ होइन हो त्यसले गर्दा हेर्नु त पाइआर स्क्वायर यस्तो हेर्नुहोस् यो यो सिलिन्डर बन्नको लागि यस्तै धेरै रिङहरू घुम्दै गएर धेरै ठुलो भएको अब एउटा कल्पना गर्नुहोस् तपाईँसँग दुई रुपियाँको डलरहरू तपाईँसँग चाहिँ यदि दसवटा छ भने त दसवटा खप्याउनुहोस् त के बन्न आउँछ भने एउटा सिलिन्डर बन्न आउँछ त्यसको आयतन कसरी निकाल्छौँ आधारको क्षेत्रफल हेर्छौँ अनि पछि त्यो चाङको उचाइ हेर्छौँ दुईटालाई गुणन गर्छौँ आयतन त्यस कारणले हेर्नुहोस् त भोल्युम भी भनेको एरिया बेस इन्टु हाइट ए इन्टु एयर यसमा क्लियर हुनुभयो ल है त अब म गएँ यसमा हेर्नुहोस् त हेमी स्पियर ए सरी हेमी सिलिन्डर हिजो एउटा क्वेसन आएको थियो मसँग हेमी सिलिन्डरसँग सम्बन्धित भएर है ल हेर्नुहोस् हेमी सिलिन्डर म त्यसको बारेमा डिस्कस गर्दैछु हेमी सिलिन्डर भनेको एउटा सिलिन्डरलाई बिचबाट काट्यो भने हेर्नुहोस् त दुईटा यस्तो सेप बन्न आउँछ हेर्नु भएको छ है र हेर्नुहोस् यो यो दुईटालाई जोड्यो भने हेर्नुहोस् त यो दुईटालाई जोड्यो भने फेरि यस्तो बन्न आउँछ है है ल हेर्नुहोस् है त अब मैले यहाँ हेर्नुहोस् अब मैले पहिला यसको भोल्युमको कुरा गरेँ भोल्युम अफ हेमी सिलिन्डर भनेको ठ्याक्कैलाई काटेर बिचबाट काटेको आधा हुने गरी भनेपछि यसलाई एउटा भनेपछि यो टोटललाई दुईले भाग गर्यो भने आयतन आयो एक अपन दुई अथवा वन अपन टू भोल्युम अफ सिलिन्डर है एक अपन दुई बेलनाको आयतन एक अपन दुई पाइआर स्क्वायर हेर्छ मतलब यो के रहेछ भने हेमी सिलिन्डरको आयतन निकाल्नको लागि के गर्नु पर्यो सिलिन्डरको आयतनलाई दुईले भाग गर्नु पर्यो यसमा क्लियर हुनु छ यसपछि हेर्नुहोस् है त अब यसको वक्र सतहको क्षेत्रफल भनेको हेर्नुहोस् वक्र भाग भनेको यो बाहिरपट्टिको मान्द्रोको भाग भने जस्तो त्यही चाहिँ हामीले जुन भनेका थियौँ नि के अरे धान राख्ने भकारी भकारीलाई बिचबाट काटेको छ भने वक्र भाग भनेको यतापट्टिको यी हेर्नुहोस् है यो एरियो भाग उही यो भनेको त्यसको पनि एक अपन दुई सिलिन्डरको के हुन्छ त सिएसए एक अपन दुई कसको सिएसए अफ सिलिन्डर हो है यहाँ सिएसए छुटेको रहेछ हजुरले यो अफ सिलिन्डर भनेको यसलाई एक अपन दुई यो सिलिन्डरको सिएसए भनेको टुपाई आरएस हो वक्र सतहको क्षेत्रफल किनभने अगाडि हामीले त्यो कुरा पढिसकेका छौँ होइन र हो भनेपछि कति भयो पाई आरएस भयो अब आधारको सर्कमफेरेन्स अफ बेस आधारको परिधि परिधि भनेको त हेर्नुहोस् यहाँ हेर यसलाई हेर्नुहोस् त यो जुन आधा सर्कल छ नि यो आधा सर्कल हो यो टोटल सर्कलको यदि हामीले यो कर्भ लेन्थ भनेको टुपाइआर हो अनि आधा कर्भ लेन्थ भनेको चाहिँ टुपाइआर अपन टू भनेको चाहिँ पाइआर भयो अनि तपाईँको यहाँबाट यहाँसम्मको हेर्नुहोस् हेरि यो मैले देख्नु भएको छ मेरो यो कर्सिप देख्नु भएको छ हेर्नुहोस् यो भाग हेर्नु भने यो भाग है यो भनेको के हो भने टुआर हो अथवा डी हो के अरे डी भनेको टुआर हो यो ए यो भागको यसले के भनेको भने सर्कमफेरेन्स भनेको यो भागको यसमा यी यो भागको यसमा यो भागको यसमा यो भागको यस यो भनेको पहिला हामीले के गर्नु पर्यो यो पहिला यो परिधि जोड्नु पर्यो अनि यो व्यास जोड्नु पर्यो र
कति भयो त पाई आर प्लस टू आर र यसको टिएसए भनेको के रहेछ त्यसलाई हेर्नुहोस् अब है टिएसए जम्मा सतहको क्षेत्रफल भनेको सिएसए अफ हेमी सिलिन्डर प्लस दुई इन्टु दुई हेर्नु सिएसए अफ हेमी सिलिन्डर भनेको यो यो हेर्नुहोस् यो वक्र भाग अनि टू इन्टु हाफ अफ एरिया अफ सर्कल र यो आधा सर्कल भनेको दुईटा देखिएको छ त्यस कारणले दुई इन्टु आधा सर्कल भनेको हो है अनि एरिया अफ रेक्टेङ्गुलर फेस रेक्टेङ्गुलर फेस कहाँ देखिएको छ भने हेर्नुहोस् यदि यो भागमा हेर्नुहोस् त अलिकति यो ट्विस्ट छ यो भाग छ नि यो काटिएको भाग जहाँ हामी बेलनालाई काटेका छौँ काटिएको भाग यो कतिवटा भाग देखियो अर्धवृत्त दुईटा देखियो वक्र सतह एउटा देखियो र यो काटिएको भाग देखियो यी तिनवटा हामी एक दुई तिन चारवटा भाग यसलाई जोड्यो भने के आउँछ पुरा सतह आउँछ यो दुईटा सर्कललाई आधा आधा भनेको हुनाले यसलाई मैले दुई इन्टु हाफ सर्कल भनेको छु है र एक दुई तिनवटा भयो यो तिनवटालाई जोड्दाखेरि के आयो हेर्नुहोस् त अब हेमी सिलिन्डरको सिएसए भनेको पाइआरएस भयो अनि दुई इन्टु एक अपन दुई पाइआर स्क्वायर यो पाइआर स्क्वायर हो यो यहाँ एच बढी भएको रहेछ है मैले तलपट्टि करेक्सन गरेको छु है यहाँतिर हेर्नुहोस् है त्यो पाइआर स्क्वायर भनेर पढ्नुलाई हामीसँग अब यो जुमको तिन मिनट भन्दा कम सेकेन्ड कम समय बाँकी छ सर के त फेरि हामी सर फेरि समय लिन्छौँ सर के छ सर क्लास त छ कि सर अब हजुर दुई मिनट भन्दा कम समय छ सर के छ फेरि थपौँ समय भन्ने लाग्छ भने म फेरि टाइम लिएर फेरि जोइन गर्छु त्यसपछि हामी यो दुई मिनट भन्दा कम समयमा जुम फेरि बन्द हुन्छ र भाइ बहिनीहरूले त्यही प्रक्रियाबाट आइदिनु होला म यहाँ फेरि अन गरेर बस्छु ल हस् सर अगाडि बढौँ थ्याङ्क यू सर हस् यसलाई यहाँ यहाँ हेर्नुहोस् त यसलाई वान अपन टू पाई आर स्क्वायर हो यहाँ हजुरले ख्याल गर्नु होला अनि यो लास्टमा हेर्नुहोस् त पाइआरएच पाई आर स्क्वायर प्लस टू आरएच यति भनेको यसको के हो टिएसए हो ल हिजोको क्वेसन एकजना नानुले मलाई दिएको क्वेसन हेर्नुहोस् त ल कुरा अब तपाईँहरूबाट आएको क्वेसन सुरु भए क्वेसनलाई एकचोटि पढ्नुहोस् त ल एउटा ठोस काठको व्यास 14 व्यास भनेको डी 14 भए पनि सात आठ बराबर सात भयो ठाडो उचाइ एच बराबर 24 ठाडो गरी दुई बराबर भागमा आधा भाग विभाजन गरिएको छ एउटा आधा भागलाई प्रति वर्ग सेन्टिमिटर बराबर सात रङ्गाउँदा कागजले मोडन लाग्ने तपाईँले के गर्ने भने त्यो कागजले मोड्ने भने चाहिँ तपाईँ चारैतिर मोड्ने हो है त्यस कारणले तपाईँको पुरा सतहको क्षेत्रफल निकाल्ने हो तपाईँले पहिला पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् होइन दिएको कुराहरू भनेको डिएच र पर युनिट कस्ट प्रत्येकै खर्च भनेको यदि दिएको छ टिएसएको लागि यो सूत्र प्रयोग गर्नुहोस् यो भनेको 850 आउँछ अनि जम्मा खर्च भनेको टिएसए इन्टु पर युनिट कस्ट सातले गुणा गर्नुहोस् उहाँले एन्सर यो दिनुभएको छ है ल एकचोटि यसलाई टिपिहाल्नुहोस् त अनि यो जुम आउट हुनुभन्दा अगाडि यसलाई टिपिहाल्नुहोस् त र यसलाई तपाईँहरूले सल्भ गरेर है अनि मेरो तपाईँहरूलाई त्यस्तो भयो भने मेरो म्यासेन्जरमा तपाईँहरूले क्वेसन राखिदिनु होला यहाँ एउटा क्वेसन आएको छ म यसलाई भोलि सल्भ गर्छु किनभने यहाँ अहिले यो अलिक टाइम लाग्छ एकजना सरले अहिले प्रभास सरले एउटा क्वेसन फरवर्ड गर्नुभएको छ है ओपिएक्स र ओएसएक्सलाई दुइटालाई हेर्नुहोस् त यो पिएक्स बराबर एसएक्स दिएकै छ उसले गिभनमा छ हेर्नुहोस् त अगाडि क्वेसनमा है र अनि ओपी र ओएस भनेको एउटै वृत्तको अर्धव्यास भयो रेडियस अफ सेम सर्कल भयो अनि ओएक्स र ओएक्स फेरि दुवै ट्रेङ्गलमा भयो त्यस कारणले ओपिएक्स र ओएक्स एक्स दुइटै के बस के हुन्छ भने अनुरूप हुन्छ है कङ्ग्रुएन्ट ट्रेङ्गल हुन्छ दुवै अब यसलाई सबैभन्दा पहिला हामीले कङ्ग्रुएन्ट देखाउने हो है दुईवटा ट्रेङ्गललाई हेर्नुहोस् त यसपछि यसलाई मैले यो एबिसी गरेर हेर्नुहोस् ओपी स्कल टु ओएस होइन पिएक्स स्कल टु एक्सएस यो गिभन छ एक्सओ स्कल टु एक्सओ कमन साइड भयो है यसलाई गरेँ म अहिले यसलाई
अलि हतारमा गरेको छु है त्यसले गर्दा त्यति अब यो टेबलहरू बनाएर बनाउनु पर्ने थियो टेबलहरू बनाउन सकेको छैन होइन हजुरले यसैलाई बुझिदिनु होला अहिलेको लागि र हेर्नुहोस् दोस्रो नम्बरमा हामीले दुईवटा ट्रायंगल कंग्रुएन्ट छ भनेर लेख्यौँ कुन फ्याक्ट हो त एसएसएस फ्याक्ट हो है भू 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 तथ्यबाट दुईवटा ट्रायंगलहरू कुन कुन ट्रायंगल हो एक्स ओपी र एक्स ओएस है यसपछि हामी तेस्रो नम्बरमा हेर्नुहोस् त यो एक्सपिओ यो एङ्गल एक्सपिओ र यो कुन चाहिँ एसओएक्स एसओएक्स यो एङ्गल र यो एङ्गल के हुन्छ करस्पोन्डिङ एङ्गल हुन आउँछ हेर्नुहोस् त है हेर्नुहोस् यो यसैसम्म भयो भने अब हेर्नुहोस् चौथोमा गएर हेर्नुहोस् त एक्सओपी हेर्नुहोस् यो एक्सओपी एक्सओपी यो एङ्गल भनेको र एक्सओएस यो एङ्गल र यो एङ्गल दुईवटा एङ्गल भनेको यो एङ्गलसँग इक्वल हुन्छ होइन यो एङ्गल प्लस यो एङ्गल यो त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण अनासन्न भित्री कोणको योगसँग बराबर हुन्छ भन्ने तथ्यबाट यो एङ्गल बराबर यो एङ्गल प्लस यो एङ्गल गरेको हो है यसपछि हेर्नुहोस् त यो क्युएसओ र यो एङ्गल र यो एङ्गल हेर्नुहोस् यो एङ्गल र यो एङ्गल भनेको दुवैको अर्धव्यास बराबर भएको हुनाले यो यो बेस एङ्गल अफ आइसोलेसन आर इक्वल भनेर यो चाहिँ दुइटा के भयो त बराबर भयो छैटौँ नम्बरमा हेर्नुहोस् यही मान यो चार र पाँचको मान लाएर चार र पाँचबाट हामीले यो छ स्टेटमेन्ट आएको यहाँ हेर्नुहोस् त यो एक्सओपी भयो एसओएक्स भयो एसओ क्यू भयो हामीले लगेर यो भएको ठाउँमा हामीले के राखेका छौँ त मान राखिदिएका छौँ अनि सात नम्बरमा हेर्नुहोस् यो दुइटालाई यो तिन र छबाट तिनबाट हामीले के गरेका छौँ भने यो मान छमा ल्याएर राखेका छौँ एउटा कुरा हेर्नुहोस् है तपाईँले यो ट्रेङ्गल कङ्ग्रेस भयो भने यो एङ्गल इक्वल भयो अनि तपाईँको यो एङ्गल यो र यो बराबर भयो भने यो एङ्गल र यो एङ्गल बराबर हुन आउँछ हेर्नुहोस् बराबर ओक्युएस हुन आउँछ अनि यो एङ्गल र यो एङ्गल बराबर भएपछि यो दुइटा के हुन्छ समानान्तर हुन्छ ल हेर्नुहोस् है दुइटा बराबर आयो र यो यो एउटा क्वेसन मलाई कसले दिएको स्क्रिनसट गरिदिनु होला म अर्को क्वेसनतिर गएँ सर ल यो अर्को क्वेसन दिनुभएको थियो भाइले यसलाई पनि गर्नु त दिएको चित्रमा एबिसी एउटा इक्विलेटरल ट्रायंगल समबाहु त्रिभुज भन्छ होइन एन्ड पी एन्ड एस समबाहु त्रिभुज हजुर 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 मिड पोइन्ट मध्य बिन्दु पी र एस एबी र एसी को मध्य बिन्दु हो भने प्रमाणित गर्नुहोस् पिक्यू बराबर क्युआर बराबर आरएस म फेरि ट्रान्सलेट गर्छु ल यसलाई डिग्री हुन्छ यो पनि हजुरले हजुरले बुझ्नु भएको छ र अनि अर्को कुरा यो एपिबिआर भनेको फेरि के छ एपिबिआर भनेको ए एएससी आर्कसँग इक्वल हुन्छ किनभने एबी एसी बिसी भनेको बराबर भुजा हो त्यस कारणले गर्दाखेरि यो के हुन्छ यसको कडहरू पनि इक्वल हुन्छ र यो पी भनेको यसको मध्य यो पी भनेको यो कडको मिड पोइन्ट हो र यो एस भनेको नि यो कडको मिड पोइन्ट हो त्यस कारणले अब के हुन्छ भने बिपी इजकल टु पिए इजकल टु एएस इजकल टु एससी हुन्छ अब हजुरले एउटा कुरा यहाँ बुझ्नुहोस् यहाँ यो पिबिआर र यो एससी आर दुवै इक्वल भएपछि
यो इक्वल आर्क मा फर्मेसन भएको सर्कमफेरेंस एंगल पनि बराबर हुन्छ यो एंगल र यो एंगल इक्वल भयो है यसमा हामी क्लियर भयौ अब अर्को कुरा हेर्नुस् यो दुईटा प्यारलल भएपछि हेर्नुस् अनि यो एंगल 60 भएपछि यो एंगल पनि 60 हो यो एंगल पनि 60 नै हो यो एंगल 60 भएपछि यो एंगल पनि 60 हो यो एंगल पनि 60 हो यसको मतलब यो एंगल र यो एंगल पनि बराबर हुन्छ दोस्रो कुरा अर्को कुरा हेर्नुस् यो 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 पीए र एएस फेरि इक्वल हुन्छ किन पीए आर्क र एएस आर्क इक्वल छ भनेपछि हेर्नुस् त साइड एंगल एंगल यस ए ए फ्याक बाट पी क्यू ए र अनि यस आर ए दुईटा ट्रायंगल के हुन्छ भने कंग्रुएंट हुन्छ त्यसकारणले मैले यति कुराहरुलाई मैले हेरि यहाँ मैले यो देखाइदिए है अनि यदि हामीले अब हेर्नुस् यो एजेडलाई हामीले परपेन्डिकुलर ड्र गर्यौं भने अब फेरि के हुन्छ हेर्नुस् है यो एपीजेड र एजेडएस यो पनि आपसमा कंग्रुएंट हुन्छ एक्यूजेड र एजेडआर पनि कंग्रुएंट हुन्छ र यसको मतलब के हुन्छ भने अब हेर्नुस् यो यहाँ एपीक्यू र एएसआर कंग्रुएंट भएको हुनाले पीक्यू बराबर आरएस हुन्छ र अब रह्यो यो यो बीचमा क्यूआरसँग कसरी इक्वल हुन्छ भन्ने कुरामा यसलाई हामीले परपेन्डिकुलर देखाउँ अब यो ट्रेङ्गल यो ट्रेङ्गल पनि कंग्रुएंट नै हुन्छ अनि यो पुरै ट्रेङ्गल पनि कंग्रुएंट हुन्छ यो क्लास नाइनमा पनि एउटा क्वेसन थियो यो आधारबाट हामी पीक्यू इक्वल टु क्यूआर इज इक्वल टु आरएस भनेर प्रमाणित गर्न सक्छौँ सर यसलाई मैले यति नै गरेँ सर केही विद्यार्थीहरूले केही सिकौँ भनेर हजुरले यतिसम्म मेहनत गरिदिनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद अनि थप अरू सर मैले एउटा कसरी भन्न मैले केही सोध्नु पर्यो भनेपछि मैले कसरी सोध्ने त हजुरलाई यसरी भोइस वाइज हजुर मेसेन्जरमा सोध्ने भोइसमा सोध्ने यसैमा पनि सोध्न मिल्छ नानु यसमा च्याट भनेर लेखेको छ त्यहाँनिर तिमीले क्वेसन सोधेर सोध्न सक्छौ क्वेसनको फोटो खिचेर पठाउन सक्छौ धेरै आइडियाहरू छ धेरै तरिकाहरू छ अब हामी भर्खर जोडिनु भएको छ अब बिस्तारै सिकिन्छ नानु बिस्तारै सिकिन्छ सरलाई पनि धन्यवाद छ धेरै धेरै धन्यवाद प्लिजमा एकदम राम्रोसँग पढ्न पाइरहेको छ अब अलिअलि मिस क्लासहरू मिस भएको थियो अलिअलि बिर्सिँदै पनि गएको थियो प्र्याक्टिस गरिराखे पनि अब यसरी सबै साथीहरूसँग कता हुनुहुन्छ सबैसँग मिलेर क्वेसनहरू सल्भ गर्नु सरहरूले घरमै बसेर पढाउने गर्दा एकदमै फाइदा भएको छ त्यही हो तर यहाँ त हामीले को एटेन्टिभ छ छैन यहाँ भिडियोमा हेरिरहेछौँ नि झन् यो प्रभावकारी हुँदो रहेछ भन्ने कुरा छ नि अहिले विश्लेषण भइरहेछ सर हामीले खोजेका चित्रहरू हजुरले कस्तो राम्रो सोलिड फिगरहरू ल्याउनु भएको छ अब क्लासमा त्यो आइसक्रिम बोकेर त हामी जाँदैनौँ नि क्लासमा त्यो सोलिड एउटा अब क्लासमा भकारी लिएर जाँदैनौँ तर हामी भकारी यहाँ देखाउन सक्यौँ कि सर त्यो फाइदा छ